नमस्कार मेरो नाम भास्कर घिमिरे हो मेरो जन्म भक्तपुरको एक हिन्दू संस्कारमा भएको हो विश्वमा विद्यमान धर्म र दर्शनको बारेमा सबैलाई जस्तै मलाई पनि आप जिज्ञासा थियो त्यसैले साथीहरूको प्रेरणाको फलस्वरूप मैले लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत सुगत बौद्ध महाविद्यालयमा माया दर्शनको बारेमा अध्ययन गरेको थिएँ त्यसै सिलसिलामा मैले आचार्य वसुबन्धु र उनको कृति विंशतिका विकृति मात्रता सिद्धि एक अध्ययन नामको शोधग्रन्थ तयार गर्ने निर्णय गरेँ यस शोध ग्रन्थमा मैले आचार्य वसुबन्धुको जीवनी आचार्य वसुबन्धुका कृतिहरूको सूची र आचार्य वसुबन्धुको विंशतिका विज्ञप्ति मात्रता सिद्धिको बारेमा अध्ययन गरेको छु बुद्ध धर्मको दर्शनलाई राम्रोसँग बुझ्न र रा अध्ययन गर्नको लागि वैभाषिक सौतान्त्रिक योगाचार र माध्यमिक यी दर्शनहरूको ज्ञान हुनु अति आवश्यक पर्छ यी मध्ये योगाचार दर्शनलाई सुव्यवस्थित गर्ने काम आचार्य वसुबन्धुले गरेका थिए त्यसैको फलस्वरूप आचार्य वसुबन्धुलाई भारतीय बौद्ध इतिहासमा उदयमान दुई उत्तम र छ अलङ्कार मध्ये दोस्रो अलङ्कारको रूपमा विभूषित गरिएको छ उहाँको जीवनीको सन्दर्भमा कुरा गर्नुपर्दा संस्कृत मूलमा कुनै पनि ग्रन्थ उपलब्ध नभएकोले मैले यसमा मूल अनुवादित स्रोत चिनिया र तिब्बती ग्रन्थहरूलाई लिएको छु चि ति स्रोतमा छोसाङ चाङ चिची र तिब्बती स्रोतहरूमा छेजुङ नर्वे ठेङ्वा लामा तारानाथद्वारा विरचित ग्यागर छेजुङ र बुतोङ लिम्पोछेद्वारा विरचित बुद्वन छेजुङलाई आधार मानेर आचार्य वसुबन्धुको जीव साहित्यिक विवेचना गरेको छु आचार्य वसुबन्धुको जन्मको कुरा गर्नुपर्दा उहाँको जन्म ईसाको चौथो शताब्दीमा गान्धारको राजधानी पुरुषपुरमा अत्यन्तै धार्मिक माताबाट भएको थियो सुरुमा सर्वास्तिवाद मतका आचार्य वसुबन्धुलाई बसुबन्धुलाई मिथ्या दृष्टि भएको कारणले उनका दाजु असङ्गले उनको मिथ्या दृष्टि हटाउनलाई आफ्ना दुई शिष्यहरू लाई दस भूमिको सूत्र र अक्षमती निर्देश सूत्र कण्टस्थ गर्न निर्देशन दिए उक्त सूत्रहरू आचार्य वसुबन्धुको समीपमा गएर रा मध्यरातमा र रा बिहान पख पाठ गर्न निर्देशन दिए त्यसै अनुरूप जब आचार्य वसुबन्धुले मध्यरातमा दस भूमिको सूत्र पाठ गरेको सुने उनी यो सुनेर प्रभावित भए र यो महायान बाहिरबाट हेर्दा जति नै उत्कृष्ट भए पनि फलमुखमा राखुन्जेल स्वादिष्ट तर पेटसम्म पुग्न नसकेको जस्तो यसले कुनै पनि किसिमको प्रतिफल दिन सक्दैन भनेर सोच्यो तर जब बिहान उनले अक्षमती निर्देश सूत्र पाठ गरेको सुने उनको मायनप्रतिको धारणा पूर्ण रूपमा परिवर्तन भयो र आस्थाले ओतप्रोत हुँदै आफूले माया शब्दलाई निकृष्ट शब्द प्रयोग गरेकोले आफूले अपशब्द बोलेको कारणले गर्दा यो पापबाट मुक्ति हुन जिउरो काट्छु भन्दै चक्कु खोज्दै हिँडेको दृश्य देखेर आचार्य असङ्गका शिष्यहरूले जिउरो काट्दैमा पापबाट मुक्ति नहुने तर आफ्ना दाजुलाई भेट्न सुझाव दिएका थिए त्यसै अनुरूप जब दाजुभाइ आम्ने साम्ने बसेर मायानको विविध आयामहरू बारेमा छलफल गरेर आचार्य वसुबन्धुले सोधेका प्रश्नहरूको धैर्यता नगुमाइकन असङ्गले जवाफ दिएर उनलाई सम्झाउन सफल भए सर्वास्थीवाद बात परम्पराबाट योगाचारमा परिवर्तन भएका आचार्य वसुबन्धुलाई ना उनका दाजु असङ्गले मैत्री बुद्धिसत्व भेटाउन लैजाँदाखेरि पनि उनले मैत्री बुद्धिसत्वको दर्शन पाउन नसकेपछि यो क्लेसबाट मुक्ति हुनका लागि उनले यति धेरै ग्रन्थ टिकाहरू लेखेर माया बौद्धलाई चारै दिशामा फैलाए कि त्यसले गर्दा यसो मित्रले उनलाई दोस्रो बुद्धको उपमा समेत दिएका छन् आचार्य वसुबन्धुले अविधर्म कोषको आधार ग्रन्थ तयार पारेर त्यसको प्रतिलिपि आफ्ना गुरुसँग भद्रलाई पठाए गुरुले अविधर्म कोषको व्याख्या पढिसकेपछि यसमा लेखेका केही शब्दहरू वैभाषिक मतभन्दा फरक भएको अनुभूति गरे त्यसै अनुरूप उनले यसको व्याख्या लेख्न आचार्य वसुबन्धुलाई निर्देशन दिए सोही निर्देशन अनुसार उनले व्याख्या लेखेर लेखे गुरुलाई पठाए पठाएपछि आचार्य वसुबन्धुको धारणा वैभाषिक मतभन्दा केही फरक भएको पाएपछि गुरुले दुखी हुँदै आचार्य वसुबन्धुलाई वादविवादको लागि मगधमा बोलाए तर गुरुसँग वादविवाद गर्न उचित नलागेर आचार्य बसुबन्धु आफ्नो हजारौँ शिष्यहरू लिएर नेपालतर्फ लागे भनेर भनिन्छ कमजोर भइसकेको मायाान शिष्यलाई उनले दसौँ दिशामा फैलाए र विभिन्न ग्रन्थहरू लेखे धर्म संस्थाहरू बनाए उनका अनगिन्ती शिष्यहरूमध्ये केही शिष्यहरू उनीभन्दा पनि विशिष्ट छन् स्थिरमती अभिधर्ममा विशिष्ट दिगनाक प्रमाणमा विशिष्ट गुण प्रवाह विनयमा विशिष्ट र विमुक्तिसेन प्रज्ञा पारिमितामा विशिष्ट छन् यति प्रकाण्ड शिष्यहरूका कारणले आचार्य वसुबन्धु नै काहीँ कतै छायामा परेका हुन् कि भन्ने आभास हुन्छ साथै उहाँले लेखेका थुप्रै कृतिहरूमध्ये मैले यस मेरो शोधग्रन्थमा छब्बिसवटा कृतिहरूलाई स्तोत्रवर्ग तन्त्रवर्ग माध्यमिक वर्ग र चित्तमात्र वर्गमा सूचीकृत गरेको छु तीमध्येका सात उहाँका सातवटा प्रमुख र महत्त्वपूर्ण कृतिहरू वाद विधि प्रमाण सम्बन्धी ग्रन्थ हो भने पञ्च स्कन्द प्रकरण प्रकरण स्कन्द रूप वेदना संज्ञा संस्कार र विज्ञानको बारेमा सूक्ष्म विश्लेषण गरिएको ग्रन्थ हो कर्मसिद्धि प्रकरणमा वैवाहिक सिद्धान्तको विरुद्ध प्रत्यक्ष प्रहार गरेका छन् त्रिम त्रिविशिका कारिकामा उहाँले सबै धर्महरू विज्ञप्ति मात्रै हुन् बाहिर त केही पनि छैन भन्ने कुराको बारेमा व्याख्या गर्नुभएको छ त्रिमसिका कारिकामा हालय विज्ञान प्रवृत्ति विज्ञान र क्रिष्ट मनोविज्ञानको बारेमा विस्तृत रूपमा व्याख्या गर्नुभएको छ मध्यान्त विभाग भाष्यमा उहाँले मध्यमार्गको बारेमा व्याख्या गर्नुभएको छ उहाँको अन्तिम ग्रन्थ त्रिस्वभाव निर्देशमा तिनवटा स्वभावको बारेमा उहाँको अन्तिम ग्रन्थ त्रिस्वभाव निर्देशमा उहाँले तिनवटा स्वभावको बारेमा भेद छुट्टिने गरी व्याख्या गर्नुभएको छ यसलाई योगाचारको मर्म भन्दा पनि हुन्छ उनको मृत्युस्थानको कुरा गर्नुपर्दा अयोध्या साकल र नेपालको नाम आउँछ बुटोन रिम्पोछेका अनुसार आचार्य वसुबन्धु नेपालमा रहँदा एक दिन हन्डु नाम गरेका भिक्षु भेट्न जाँदा उक्त भिक्षु काँधमा रक्सीको पात्र राखेको पसेको देखेर रा। अब यो सिद्धान्त नष्ट हुन्छ भन्दै उस्निस विजय धारणी उल्टो पाठ गरेर त्यहीँ देहवसान भए भनिन्छ उनी बसेको घरलाई उनका शिष्यहरूले चैत्य निर्माण गरिदिए उक्त चैत्य अहिले पनि स्वयम्भूमा देख्न सकिन्छ चा। सो चैत्यलाई वसुबन्ध स्मारक चैत्य वा उस्निस विजय धर्म पारङ्गत चैत्य भनेर भनिन्छ यसरी वसुबन्धुको जीवनीको तिथिमितिको कुरा गर्नुपर्दा लेखकहरूको गर फरक फरक लेखाइहरू भेटिन्छ माया बौद्ध धर्मका प्रमुख दुई सिद्धान्तहरू माध्यमिक र विज्ञानवादी सिद्धान्तहरू हुन् असङ्गले योगाचार भूमिशास्त्रबाट व्याख्या गरेको चित्तमात्रताको दर्शनलाई उनका भाइ वसुबन्धुले धेरै नै प्रचार गरे वसुबन्धुले व्याख्या गरेको योगाचार दर्शनलाई विज्ञानवाद विज्ञप्ति मात्रता वा चित्तमात्रता पनि भनिन्छ यसरी वसुबन्धुले व्याख्या गरेको विज्ञप्ति मात्रता सिद्धि नामक ग्रन्थ महा विज्ञानवाद सिद्धान्तमा आधारित एक प्रामाणिक र महत्त्वपूर्ण ग्रन्थ हो यहाँ विज्ञप्ति मात्रता सिद्धिको शाब्दिक अर्थलाई केलाएर हेर्दाखेरि विज्ञप्ति भन्नाले चित्त मन या विज्ञान भन्ने जनाउँछ भने मात्र शब्दले विज्ञान मात्र छ भन्दै जनाउँछ र ता प्रत्ययले तत्त्व या परमार्थतिर सङ्केत गरेको छ यसरी विज्ञप्ति मात्रता भन्नाले बाह्यार्थ रहितता बाह्यार्थ शून्यता र विज्ञान भन् भन्दा बाहेक अरू केही पनि छैन भन्ने कुरा पुष्टि गरेको छ सबै चित्तमै समाहित हुन्छ नभएको कुरा कल्पना नगर बाहिर जे देखिन्छ वास्तवमा छँदै छैन मात्र प्रक्षेपण हो त्रिभुव खाली विकल्प मात्र हो मनको भावना मात्र हो कुनै पनि वस्तु छँदै छैन यसरी विकल्पद्वारा देखिने कुरा भावना गर्न नसक्नु बाल मूर्ख हो त्यसैले बालकले जस्तै बाह्य वस्तु छ भनेर भावना नगर प्रक्षेपण मात्र हो बुझ भनेर भनिएको छ यसरी वसुबन्धुका अनुसार सबै धर्महरू विज्ञान र त्यसका अनुभूतिहरू मात्र हुन् जसलाई विज्ञप्ति भनिन्छ मन अर्थात् विज्ञानभन्दा बाहिर कुनै पनि धर्महरूको अस्तित्व हुँदैन विज्ञानवाद दर्शनको मुख्य दार्शनिक आधार आलय विज्ञान प्रवृत्ति विज्ञान र क्रिष्ट मनोविज्ञान हुन् प्रवृत्ति विज्ञानभित्र चक्षु विज्ञान स्रोत विज्ञान घ्राण विज्ञान विज्ञान काय विज्ञान र मनोविज्ञान गरी छवटा विज्ञानहरू समेटिएको हुन्छ यी विज्ञानहरूमा पनि परिकल्पित परतन्त्र र परिनिष्पन्न स्वभावहरू हुन्छन् यी त्रि स्वभावहरू नै आलय विज्ञानभित्र भएका छापहरू हुन् जसलाई इन्द्रिय मार्फत प्राप्त भएको हुन्छ जुन जसबाट प्रवृत्ति विज्ञान उत्पन्न हुन्छ यसरी योगाचार दर्शनले आलय विज्ञानको अस्तित्व मानेको छ आलय विज्ञानलाई नष्ट गर्न वा फल विज्ञानमा परिणत गर्नको लागि निरन्तर भावना र अभ्यासको खाँचो पर्दछ भावनालाई योग भनिन्छ भने अभ्यासलाई आचरण भनिन्छ त्यसैले यो परम्परालाई योगाचार भनिन्छ अत्यन्तै थोरै शब्दमा धेरै कुरा सरल रूपमा व्यक्त गर्न सक्ने आचार्य वसुबन्धुको रचना शैलीले गर्दा विज्ञानवादी आचार्यहरूले यस ग्रन्थलाई विज्ञानवादको आधार ग्रन्थ नै मानेका छन् यस ग्रन्थको अध्ययनबाट वैभाषिक सौद्धान्त्रिक र माध्यमिक जस्ता गम्भीर दर्शनहरू पनि सजिलै बुझ्न सकिने हुनाले बौद्ध समाजमा यस ग्रन्थ उपयोगी रहेको कुरा सबैले स्वीकारेका छन् विज्ञप्ति मात्रता सिद्धि अन्तर्गत दुईवटा ग्रन्थहरू समावेश गरिएको छ विंशतिका विज्ञीति मात्रा सिद्धि र त्रिमशिका विज्ञप्ति मात्रता सिद्धि मैले मेरो यस श्रोत ग्रन्थमा विंशतिका विज्ञप्ति मात्राता सिद्धिको बारेमा अध्ययन गरेको छु यहाँ बिमसिका भन्नाले बिसवटा मात्र श्लोक भन्ने जनाउँछ तर वास्तवमा यसमा बाइसवटा श्लोकहरू समावेश गरिएको छ यस भीमशिका कारिकामा आचार्य वसुबन्धुले विभिन्न भि मत तर्क र युक्तिहरूको प्रयोग गरी वायार्थवादीहरूको खण्डन गर्दै यो सारा संसार विज्ञप्ति मात्रता वा चित्त मात्र हो भन्ने कुरालाई सिद्ध गर्नुभएको छ यसमा रहेका सुरुका एक्काइसवटा श्लोकहरूलाई विश्लेषण गर्दा वायार्थवादीहरूको सिद्धान्तको सङ्ग्रह प्रश्न उत्तर र विज्ञानवादीहरूको जवाब समेटिएको छ यसको मूलभूत पक्षको सम्बन्धमा व्याख्या गर्नुपर्दा सबै विज्ञप्ति मात्रै हुन् वायार्थ कुनै पनि वस्तुहरूको अस्तित्व हुँदैन भनेर वशुबन्धुले भन्नुभएको छ जस्तै तिमीले रोग लागेका मानिसहरूको आँखाको अगाडि केस भएको आभास हुन्छ तर वास्तवमा त्यहाँ कुनै पनि केस हुँदैन यसरी वसुबन्धुले सपना र नरकको बारेमा दृष्टान्तहरू दिएर पायार्थवादीहरूले लगाएको आक्षेपको खण्डन गर्नुभएको छ प्राणीहरू सबैले सपना देख्छन् सपना देखिरहँदा त्यही यथार्थ हो भन्ठानिरहेका हुन्छन् तर वास्तवमा त्यो वायार्थ देखिरहेका हुँदैन यस यसमा समय र ठाउँको कुनै महत्त्व हुँदैन त्यसैले ते, वसुबन्धुले यसलाई काल नियम र देश नियम भनेर अर्थाएका छन् यस्तै प्रकारले नरकको दृष्टान्त दिएर वायार्थ बिना पनि कार्य हुन्छ भनेर वसुबन्धुले भनेका छन् नरक के नरकमा के केवल प्राणीहरूले अकुशल कर्म गरे बापत नरकमा दुःख ख भोग्नुपर्ने हो कि नरकपालहरूले पनि प्राणीहरूलाई दुःख दिए बापत फल भोग्नुपर्छ भन्ने प्रश्नको उत्तरमा बसुबन्धुले भन्नुभएको छ नरकका द्वारपहरूको साँच्चिकै बाहिरी अस्तित्व हुँदैन उनीहरूको अकुशल कर्मद्वारा आले विज्ञानमा रहेका बीजहरूद्वारा मनैबाट सिर्जित हुने प्रतिभाष मात्रै हुन् त्यसैले नरकका द्वारपहरूले कुनै पनि किसिमको दुःख भोग्नु पर्दैन भनेका छन् यसरी सम्पूर्ण जगत विज्ञप्ति मात्रै हो भने यहाँ बाहिर रूपमा शरीर र वचन छैन भने कसैद्वारा मारिएको राँगो इत्यादिको हत्यालाई कसरी लिन सकिन्छ र त्यस त्यसमा प्राणी हिंसाको पाप उसलाई लाग्छ लाग्दैन भन्ने प्रश्नको उत्तरमा वसुबन्धुले भनेका छन् जब कसैले कुनै जन्तुको हत्या गर्छ उसको विज्ञप्ति राग द्वेष मोहले नकारात्मक भएको हुन्छ र उसको विज्ञप्तिले यो अकुशल कर्म गर्नु हुँदैन भन्ने स्मृति उसमा यो अकुशल कर्म गर्नु हुँदैन भनेर स्मृति हराएर आरा जान्छ जब कसैले कुनै जन्तुको हत्या गर्छ त्यस बेला त्यो व्यक्तिको विज्ञप्ति द्वेष र मोहले भरिएर नकारात्मक भएको हुन्छ यो अकुशल कर्म गर्नु हुँदैन त्यो अकुशल कर्म गर्नु हुँदैन भनेर उसको स्मृति हराएर गएको हुन्छ त्यही भएर उसलाई प्राणी हिंसाको पाप लाग्छ यसै गरी यस प्रकरणमा आचार्य वसुबन्धुले प्रत्यक्ष बुद्धि र सपनामा देखिने आवासको बिचमा भिन्नता छुट्याउने कोसिस गर्नुभएको छ गुरु छोकिनीमारी पोछेका अनुसार जब मानिसहरू निधाउँछन् उसका प्रवृत्ति विज्ञान र कृष्ठ मनोविज्ञान ठप्प रोकिन्छ केवल आलय विज्ञान मात्र सक्रिय रहन्छ यसलाई अर्को शब्दमा भन्नुपर्दा प्रवृत्ति विज्ञान र कृष्ठ मनोविज्ञान आलय विज्ञानमा गएर लय हुन्छन् यसलाई नै स्वप्न अवस्था भनिन्छ उहाँ भन्नुहुन्छ यो स्वप्न अवस्था नै एउटा सानो मृत्यु जस्तै हो फरक यति हो कि मानिस बिहान त्यो स्वप्नबाट भिउजन्छ मृत्यु अवस्थामा ऊ सधैँ स्वप्नमा रहन्छ किनभने त्यति बेला आलय विज्ञान मात्र सक्रिय रहेको हुन्छ सपना देख्ने व्यक्तिलाई तबसम्म सपनामा देखिएका कुराहरू साँच्चीके जस्तो लाग्छ जबसम्म ऊ सपनाबाट पिउजिँदैन वसुबन्धुको अनुसार हाम्रो जीवनमा भोगिने सम्पूर्ण कुराहरू स्वप्नव जस्तै हुन् व्यक्तिका लागि सपना र विपनामा कुनै फरक हुँदैन भन्ने कुरामा आचार्य वसुबन्धुले व्याख्या गर्नुभएको छ यसमा एउटा मनमा उत्पन्न भएको विज्ञप्तिका कारण अर्को मनमा परस्पर रूपले समान प्रकारको विज्ञप्ति उत्पन्न हुन्छ भनेर भनिएको छ जस्तै पापी मित्रहरूले दुश्चलित्रतर्फ लैजाने इच्छाका कारण र सज्जन मित्रहरूले सुचलित्रतर्फ लैजाने इच्छाका कारणले गर्दा अन्य व्यक्तिहरूमा पनि समान किसिमको विज्ञप्ति उत्पन्न हुन्छ भन्ने बारेमा आचार्य बसुबन्धुले व्याख्या गर्नुभएको छ साथै यस ग्रन्थमा पाँच अभिज्ञहरूमध्ये योभन्दा बाहेक बाहिर रूपमा काय र काय चरित्र हुँदैन यस यसरी यस कारिकामा आचार्य वसुबन्धुले पाँच अभिज्ञामध्ये एउटा अभिज्ञा परचित्त ज्ञान सम्बन्धी व्याख्या गर्नुभएको छ साथै यसमा परमाणु सङ्घातसँग पर साथै यसमा परमाणुहरूको सङ्घात सम्बन्धी विस्तृत रूपमा व्याख्या गर्नुभएको छ साथै यस ग्रन्थमा आचार्य वसुबन्धुले पाँच अभिज्ञामध्ये एउटा अभिज्ञा परचित्त ज्ञान सम्बन्धी सम् परिचित ज्ञान सम्बन्धी विशेष व्याख्या गर्नुभएको छ साथै यसमा परमाणुहरूको सङ्घातको बारेमा पनि विशेष व्याख्या गर्नुभएको छ अन्तिम अर्थात् बाइसौँ श्लोक विज्ञप्ति मात्रता सिद्धि स्वशक्ति सदृशीमया कृत्रिम सर्वथा सातु न चिन्तया बुद्ध गोचर यस अन्तिम श्लोकमा आचार्य वसुबन्धुकले विज्ञप्ति मात्रता सिद्धि जस्तो गम्भीर विषयमा मैले भ्याएसम्मको सिद्ध गर्ने कोसिस गरेको छु कुनै पनि हालतमा यस विषयमा चिन्तन गर्न सकिँदैन भनेर उहाँले विनम्रता प्रस्तुत गर्नुभएको छ यसरी विज्ञप्ति मात्रता सिद्धिको उहाँले अन्त्य गर्नुभएको छ समग्रमा आचार्य वसुबन्धुको जीवनी अध्ययन गर्नको लागि मूल अनुवादित स्रोतहरू चिनिया र तिब्बती स्रोतलाई लिन सकिन्छ उहाँका सम्पूर्ण कृतिहरू विज्ञानवादी हुन् मायालाई आक्षेप लाउनु कति अकुशल कर्म हुँदो रहेछ भन्ने कुरा उहाँको जीवनी पर्दा पुष्टि हुन्छ उहाँको कृतिहरूको अध्ययन गर्दा चौथौँ र पाँचौँ शताब्दीमा वज्रयानको प्रचार भइ भाई, भइसकेको देखिन्छ यसै गरी आचार्य वसुबन्धु नेपाल आएका थिए र उहाँको देहवासन पनि नेपालमा भएको थियो भन्ने कुरा उहाँको जीवनी पढ्दा प्रष्ट हुन्छ यसै गरी विंशतिका विज्ञप्ति मात्रता सिद्धि ग्रन्थ उहाँले वायर्थवादीहरूको प्रश्नको प्रश्न उत, प्रश्नको उत्तर दिन लेखेका थिए र यसमा उहाँले आफैले लेखेको अभिधर्म कोषको पनि खण्डन गर्नुभएको छ यस्ता महान आचार्यको जीवनी र कृतिहरूको बारेमा अझै गहिरो अनुसन्धान हुनुपर्ने देखिन्छ अन्तमा यस प्रागिक अध्ययन पुरा गर्ने मौका दिनुभएकोमा सुगत बौद्ध महाविद्यालय परिवार गुरुवर्ग मित्रवर्ग प्राचार्य शान्त हर्षाचार्य प्राचार्य तीर्थरत्न साक्य श्रोत निरीक्षक गुरु मिलन साक्य भिक्षु बाहिरी निरीक्षक भिक्षु रियान कोलन साथै यस शोध ग्रन्थबारे बोल्ने मौका दिनुहुने बोधि टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद